नमस्कार नेपाल टाइम्समा स्वागत छ प्रतिनिधि सभा निर्वाचनको प्रतिनितगणना अन्तिम चरणमा पुगेको छ अन्तिम चरणमा पुग्दा सरकारको नेतृत्व दावी गरिरहेको कांग्रेसमा संसदीय दलको नेताको चुनाव लागिसकेको छ मतगणना अन्तिम चरणमा पुगेर जित सुनिश्चित भएसँगै पार्टी सभापति शेरबहादुर देउवा लगायत काँग्रेसका विभिन्न नेताहरू चुनाव जितेका सांसदहरूलाई फोन र सामाजिक सञ्जालबाट बधाई दिने क्रम जारी छ विशेष गरी नयाँ सरकारको नेतृत्व दावी गरेका नेताहरूले सांसदलाई बधाई दिने र संसदीय दलको चुनावका लागि तयारी गर्ने काम गरिरहेका छन् महामन्त्री समेत रहेका गगन थापाले त औपचारिक रूपमै संसदीय दलको नेताका लागि उम्मेद्वारी दिने बताएका छन् प्रधानमन्त्रीका आकांक्षीको संख्या भने आधा दर्जन नागिसकेको छ पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देवाले भने केही बोलेका छैनन् तर उनका मुख्य सहयोगीहरूले भने संसदीय दलको नेता देवा नै रहेको भन्दै आन्तरिक रूपमा भित्र भित्रै घनीभूत तयारी

महामन्त्री गगन थापा नेता रामचन्द्र पौडेल प्रकाशमान सिंह र शशांक कोइरालाले प्रधानमन्त्रीका लागि आकांक्षा देखाएका छन् अहिलेसम्म शेखर कोइरालाले प्रधानमन्त्रीका लागि मुख खोलेका छैनन् तर हल्ला गरेर भन्दा चुपचाप काम फत्ते गर्ने रणनीतिमा शेरबहादुर देउवा देखिएका छन् दलका अन्य नेताहरूले संसदीय दलको नेताका लागि दावी गरिरहेको समयमा देउवा भने मौन नै बसिरहेका छन् चुनाव जितिसकेपछि पनि देउवाले न त विजय जुलुस मनाए न कुनै प्रतिक्रिया जनाए प्रत्यक्षतर्फ पनि आफ्नो पक्ष नेताले चुनाव जितेको र समानुपातिको बन्द सूची आफ्नो अनुकूलको रहेकाले संसदीय दलको नेतामा सुविधाजनक बहुमत ल्याउने विश्लेषण विश्लेषण रहेको छ यही शेखर कोइरालाले पनि गरेका छन् संसदीय दलको नेतामा को उठ्ने भन्नेमा अन्यल नरहेको देउवा पक्षका नेताहरूले बताउँदै आएका छन् अहिले सरकारका प्रवक्ता समेत रहेका देउवाका विश्वास पात्र ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनको सरकार बन्ने र फेरि देउवा ने प्रधानमन्त्री बन्ने बताएका छन् उपसभापति पूर्ण बहादुर खड्काले पनि देउवा भनेपछि दायाँ बायाँ नहुने बताइसकेका छन् उनले प्रचण्डसँग समेत सरकार गठन लगायतका विषयमा छलफल गरिसकेका छन् ज्योतिषीको भविष्यवाणी नै सही राजनीतिक परिस्थिति देउवालाई छैठौ पटक प्रधानमन्त्री बन्नका लागि अनुकूल बनेको बताउन थालिएको छ संसदीय दलको नेता फुत्काउन पार्टीभित्र भइरहेको प्रयत्न बारे देउवा पूर्णतया जानकार छन् गठबन्धनभित्र पावर सेयरिङ गर्दा आफै राष्ट्रपति बन्नुपर्ने अवस्था वा प्रधानमन्त्री अर्को दललाई छाड्नै पर्ने अवस्थामा मात्र संस्थापन पक्ष देउवाको विकल्प खोज्ने पक्षमा छ संसदीय दलको नेताका लागि महामन्त्री गगन थापा सबैभन्दा बढ़ी लविङ गरिरहेका छन् मंसिर चारको मतदान अघि र नतिजा सार्वजनिक भएपछि विजय भए पश्चात पनि गगनले संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गर्ने बताएका थिए महामन्त्री विश्वप्रकाश शर्माले गगनको निवासमै गएर संसदीय दलको नेताका लागि अगाडि बढ्न आग्रह गरिसकेका का छन् काँग्रेसमा पुस्तान्तरणको बहस चलिरहेको समयमा विश्वप्रकाशले गगनलाई गरेको समर्थनले संस्थापन पक्षमा हलचल नै पैदा गरेको छ सभापति देवाको प्यानलबाट महामन्त्रीमा लड़ेका प्रदीप पौडेल लगायत दोस्रो पुस्ताका निर्वाचित सांसदहरूले पनि गगनलाई समर्थन गर्ने अड्कलबाजी छ गगनले आजसम्म मतदातालाई धन्यवाद दिने काम सम्पन्न गरेर संसदीय दलको चुनावका लागि तयारी थाल्ने बताएका विगतमा रामचन्द्र पौडेल र रा प्रकाश मानलाई समर्थन गरेको र यो पटक उनीहरूबाट आशीर्वाद पाउने गगनले विश्वास गरेका छन् पहिलो संविधान सभाको कालखण्डमा रामचन्द्र र रा दुई हजार चौरात्तर सालमा प्रकाशमानलाई गगनले समर्थन गरेका थिए दुई हजार अठहत्तर मंगिरमा सम्पन्न काँग्रेसको चौधौं महाधिवेशनमा डाक्टर शेखर कोइराला प्यानलबाट गगन महामन्त्रीमा निर्वाचित भएका थिए गगनले संसदीय दलको नेताका लागि आक्रमक ढंगले तयारी अगाडि बढाएका छन् पार्टी सभापतिमा शेरबहादुर देववासँग प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला पनि संसदीय दलको नेताका एक सशक्त दावेदार हुन् उनले हाल उम्मेद्वारी घोषणा गरिसकेका छैनन् उम्मेद्वारी घोषणाले मात्रै केही नहुने र पार्टी सभापति शेरबहादुर देउवासँग समेत कुरा गर्ने कोइरालाले मन बनाएका छन् कोइरालाले चाल्ने कदमले काँग्रेस संसदीय दलको चुनावमा निर्णायक भूमिका खेल्नेछ तर उनकै पक्षबाट गगनले तीव्र तयारी गरेपछि कोइराला अप्ठ्यारोमा परिसकेका छन् उनका पक्षमा अहिलेसम्म अरू कसैले पनि मुख खोलेका छैनन् उता लामो समयदेखि प्रधानमन्त्री बन्नका लागि तडपिरहेका रामचन्द्र एकपटक देशको नेतृत्व गर्ने रहर रहेको बताउँदै आएका छन् उनले देउवा र प्रचण्ड पनि सकारात्मक रहेको भन्दै देशले टेस्ट गर्न बाँकी आफू मात्र रहेकाले प्रधानमन्त्री बनाउनु पर्ने बताउँदै आएका छन् लामो समय कांग्रेसमा संस्थापन इतर समूहमा सक्रिय रही काठमाडौँ एकबाट चौथो पटक विजयी भएका प्रकाशमान सिंहले पनि संसदीय दलको नेताका लागि तयारी गरिरहेका छन् चुनाव जिते लगतै उनले प्रधानमन्त्रीका लागि आफू योग्य रहेको बताएका थिए यता पूर्वी नवलपरासीबाट चौथो जित निकालेका डाक्टर शशांक कोइरालाले पनि प्रधानमन्त्रीका लागि आफ्नो सबै योग्यता पुगेको बताएका छन् प्रधानमन्त्रीका लागि आधा दर्जन बढ़ी आकांक्षी हुँदा देउवा भने मौन छन् अब देउवा र शेखरको मौनताका बीच गगन र रामचन्द्रको उत्कट इच्छा तथा प्रकाशमान र शाङ्कको दावेदारीका बीच काङ्ग्रेसबाट को बन्छ दलको नेता को, ने को बन्ला काङ्ग्रेसबाट प्रधानमन्त्रीको वैधानिक उम्मेद्वार तपाईँका विचारहरू अवश्य व्यक्त गर्नुहोला